एउटा महावीर पुणले के गर्नु र आविष्कारका निम्ति जनआन्दोलन भनेर महावीर आन्दोलनमा आए र यसले निकै ठूलो जनतामा प्रभाव पारेको छ यो कुराले जनतालाई छोएको छ र यो आन्दोलन निकै ठूलो भड्किन पनि सक्छ भन्ने आकलन पनि भएका छन् यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब यो त कस्तो हुन्छ भने कोटेश्वरको बाटो कत्रो बनाउने भन्ने कुरा पनि उता सोध्नु पर्दो रहेछ बीपी राजमार्गको उदाहरण छ त्यो 6 लेनको बाटो थियो त्यो 2 लेन मात्रै बनाउँछ भने हुन्छ होइन भने हुँदैन भन्दो रहेछ उताबाट अब यो कोदारी राजमार्ग चाहिँ अस्तव्यस्त छ त्यसलाई चाहिँ मर्मत गर्ने भन्यो भने उताबाट फेरि नाकाबन्दी लाग्दो रहेछ उता सोधेर मात्रै पीस गर्नु पर्दो रहेछ उताकै इशारामा ट्रली बन्द भयो एभरेस्ट कागज बन्द भयो भ्रिकुटी कागज बन्द भयो बाँसबारी बन्द भयो अब यहाँका लुहाँगेहरू चाहिँ भात खाने पैसा चाहिँ कहाँ जुत्ता लाउने अनि कारखाना बन्द गरिदिएको भन्छ त्यस कारण यो आविष्कार केन्द्रको उत्पादनलाई बजारमा जान नदिने कुरा पनि यही षड्यन्त्रसँग उनीहरूलाई नसोधिकन त्यसले स्वीकृति नै पाउँदैन वैज्ञानिक आविष्कार पनि यहाँ गर्नु हुँदैन सबै पलायन भयो एउटा वैज्ञानिक यहाँ बोलेर हिँडेर देख्छौँ नि हामी मेरो सबै सर्वस्व यहाँ भयो भन्दै त्यो दिनले 19-20 बिघा रोपनी जग्गा थियो मेरो काठमाडौँमा त्यो मेरो नै गयो म सर्वस्व भएँ अस्ट्रेलिया गएँ भन्दै थिएँ अब यो कथा त नयाँ छैन सबै पढे लेखेका विद्वान ठुल्ठुला जान्नेहरू यही कारण यहाँ केही छैन ल्याब छैन रोनासको भिसी बनाउनु पऱ्यो भने मध्यमा पढेको बाजेलाई बनाउँछन् विज्ञान मन्त्री पूर्व मध्यमा गरेकोलाई बनाउँछन् अनि त्यसले कहाँ वैज्ञानिक बन्दोबस्त गरिदिन्छ त यहाँ त्यो अकल्पनीय कुरा हुन नसक्ने कुरा थियो अहिले जुन अब यो आन्दोलनै गर्नुपर्ने स्थिति आयो यो आन्दोलनलाई तपाईँले कसरी बुझ्नुहुन्छ जस्तो महावीर पुणले जसरी आन्दोलन नै गर्ने स्थितिमा उनी आइपुगे अब आन्दोलन चाहिँ वास्तवमा निष्ठाका लागि निष्ठापूर्वक हो भने त्यसले एउटा वैज्ञानिक क्रान्तिको काम गर्छ जस्तो पुनर्जागरण भन्थे नि औद्योगिक क्रान्ति इत्यादि धर्म सुधार आन्दोलन भन्थे नि युरोपमा त्यसले धर्मभित्रको विकृति त्यसले चाहिँ पुरानो जुन सभ्यतामा नवीन ज्ञान दिने काम पुनर्जागरणले त्यो गर्यो नि त युरोपमा पछिबाट औद्योगिक क्रान्ति भयो 17 शताब्दीमा त्यसपछि आजको युरोपको खाका प्रकट भयो अब हामी कहाँ त यस्ता किसिमका कुनै पनि क्रान्ति यहाँ त खालि राजनीतिक क्रान्ति जनक्रान्ति मात्रै हुन्छ नि यहाँ त औद्योगिक क्रान्ति त वैज्ञानिक क्रान्ति त कल्पनै छैन यहाँ अब यो महावीरको आन्दोलनलाई कति साथ दिन्छन् जनताले भन्ने कुरा पनि एउटा पाटो होला फेरि अब जनतालाई कति साथ लिने भन्ने कुरा हुन्छ जनयुद्धमा त त्यत्रो साथ पायो भने यो त वैज्ञानिक क्रान्ति भयो विज्ञानको तरक्की बिना त समृद्धि हुन सक्दैन यो दिस इज नट ब्याड तर अब यहाँ त मान्छेले चटक पनि गरिरहेको हुन्छन् यही नाममा राजनीति पनि गरिरहेको हुन्छन् जनयुद्ध जस्तो बेचेर पनि खान सक्छन् फेरि मान्छेले त्यो सब होइन र निष्ठाका साथ यहाँ आएको भने यो एकदम राम्रो यसले वैज्ञानिक क्रान्तिको बाटो उद्घाटन गर्छ यो उद्घाटन मात्रै तत्काल केही भइहाल्दैन एउटा महावीर पुणले के गर्नु र तर यो नेपाली मोटरसाइकल जुन इलेक्ट्रिक मोटरसाइकल उत्पादन गरेर बजारमा लाने कुरालाई सरकारले रोकेको छ यसको कारण चाहिँ बाह्य कारण नै हो मुख्य भन्ने बाह्य पनि हो जस्तो पहिला यहाँ इलेक्ट्रिक भेहिकल रोक्यो भन्ने कुरा आएको थियो नि 700-800 त्यतिकै कुहिएर गयो भन्ने छ चाइनाबाट आएका 6 जहाजहरू त्यतिकै ग्राउन्डेड छन् र त्यसको ब्याज तिर्दा तिर्दै अब नेपाल सरकारको ढाड यस्तो भएको भन्ने छ जुन 2 एयरपोर्ट बनाए चाइनाले दिएको अनुदानका औषधि समेत ड्यामेज गराए अनि अब त्यस्तो देश औषधि समेत ड्यामेज गराए कोरोनाको औषधि अनि हामी यहाँ एउटा सुई सोर्स लाएर अहिलेसम्म बालबच्चाले भ्याक्सिन पाएका छैन अनि कोभिडको भ्याक्सिन पाएका छैन अनि यस्तो देशमा चाइनिजको सुई लगायो भने कम्युनिस्ट भइन्छ यो त हुँदैन भनेर त्यो रोकेको त हो नि चाइनिज जहाज चढ्यो भने कम्युनिस्ट प्रभाव हुन्छ उहिले महेन्द्रका पालामै कोदारी राजमार्ग खोल्दा त्यो भनेको थियो इन्डियन पत्रकारहरूले युआर इन्टरिङ द कम्युनिजम इन्टु युर किङडम वाट इज दिस हिज मेजेस्टी भनेर सोधेका थिए अनि राजा महेन्द्र डु यु थिङ्क द्याट कम्युनिजम कम थ्रु ए ट्याक्सी क्याब भनेको थियो कम्युनिजम पनि ट्याक्सी चढ आउने हो केटा हो भनेपछि ती लुवागे पत्रकारहरू मौन भएका थिए अब त्यस्तो छ यहाँको परिदृश्य त्यसकारण उनीहरूलाई नसाधिकन नेपालमा केही पनि हुँदैन तर वैज्ञानिक एउटा क्रान्तिको थालनी हुनु मैले देख्दा आफैमा राम्रो कुरा हो यो स्वागत योग्य कुरा हो तर यसमा बेमान गर्छन् नि त फेरि यिनीहरूले त मुलतोल गर्छन् खाइहाल्छन् त्यो भयो भने चाहिँ
फेरि घात हुन्छ त्यो ए यो पनि यस्तै रहेछ भन्ने हुन्छ अहिले म रासो पाको हकमा हुन्छु नि यो असफल भयो भने निराशा आउँछ त्यसकारण खबरदार है साथी हो भन्दैको मैले त्यहाँ त्यो त एउटा आशाको केन्द्र हो नि त अहिले आएर त त्यो पनि तुयो भने है यस्तै रहेछ नि भन्ने हुन्छ त्यो त घातक असर पर्छ नि त्यसको त यो चाहिँ भएन भने महावीर पुनको क्रान्ति पनि मैले देख्दा स्वागत योग्य हुन्छ म चाहिँ त्यसमा नेपाली जनताले ध्यान दिउन् भन्ने चाहन्छु अब रासपा र प्रचण्ड बीच सहकार्य हुन खोजेको हो डाक्टर साहब अब त्यो उनीहरू के गर्छन् थाहा छैन तर अब रासपालाई त्यो चाहिँ जनादेश होइन प्रतिपक्ष पक्षमा बस्नको लागि हो अब उनीहरू के गर्छन् त्यो चाहिँ उनीहरूको कुरा भयो समर्थन फिर्ता नै लिने मनोविज्ञानमा रासपा छ त्यो निर्णय आजै गर्दैछन् उनीहरू भन्ने पनि छ यो समर्थन फिर्ता लिइसकेपछि फेरि सरकारको एउटा अस्थिरताको स्थिति त पैदा हुन्छ होला नि डाक्टर साहब होइन अस्थिरता पैदा हुन्छ भने त्यसको कारण उनीहरू नै छन् उनीहरूले अहिलेसम्म सरकारलाई पूर्णता दिएका छैनन् उनीहरूभित्र नै लडाइँ छ रासपा त अलग्गै पार्टी हो नि उसलाई अर्कै जनादेश छ अनि उसले दानी देब्री गर्ने कुरा नै कहाँ आउँछ र बुझ्नु पऱ्यो नि म कहाँ छु म के हो भन्ने बुझ्नु पऱ्यो नि त्यस्तो कल्पना गर्न पाइँदैन पहिला उनीहरूले आफ्नो सरकार पूर्णता दिउन् न किस्ता किस्तामा मन्त्री थपगढ गर्छन् आठौँ पटक विस्तार हुँदा पनि पूर्ण त छैन अनि पाँचवटा मन्त्रालय एक्लै बोकेर हिँडेका छन् अनि यो रासोपा भन्ने कुरा कहाँ आउँछ आउँदै आउँदैन नि त्यो उनीहरूको भित्रको पहिला सुल्टाउन् न रासोपाले समर्थन फिर्ता लिइसकेपछि फेरि विश्वासको मत लिनुपर्छ भन्ने चिन्ताले प्रचण्डले यो एक्सर्साइज गरेको बुझिन्छ आफ्नो सुरक्षाका लागि प्रचण्ड अब सुरक्षित छन् त यो सरकारको निरन्तरताका लागि आफ्नो नेतृत्वमा सरकारको निरन्तरताका लागि प्रचण्ड कतिको सुरक्षित देख्नुहुन्छ म पूर्ण समर्थ सुरक्षित देख्छु तर अब यी खाइदेऊहरूलाई भात खुवाउन उनी सक्षम हुन्छन् कि हुँदैनन् भन्ने कुरा मात्रै यहाँ चाहिँ आकर्षित देखिन्छ हिजै पनि अब रासपाको उनलाई यत्रो लोभ थियो अनि विश्वासको मत फेरि प्राप्त गर्ने खतरा थियो भनेदेखि त हिजै रासपालाई महत्त्वमा लिएको उसले त पटक पटक समर्थन गरेर हिँडिरहेको थियो त हेप्ने जसलाई पनि त्यसको फल उनीहरूले भोग्नुपर्ने तिर चिज गइरहेको देख्छु अब यो सब रासपामा भर पर्छ उसले के गर्छ त्यो म भन्न सक्दिनँ तपाईँको सुझाव के छ रासपालाई रासपाले के गर्नुपर्छ उसलाई उसलाई प्राप्त गरेको जनादेश के हो म त डे वानदेखि सरकारमा जानु हुँदैन भन्नेमा हो जनताको आवाज त्यहाँ पुर्याइदियो भन्ने आदेश हो र 84मा सामान्य बहुमतसहितको सरकार बनाउने हो त्यो अहिलेको रासपालाई जनताले हेरिराखेको त्यहाँ हो अब त्यो चिजलाई उनीहरूले त्यसरी नै बुझेको छ भने कुरो सिद्धिको त्यसरी बुझेको छैन भने सुनुन् मेरो कुरा जनताको आदेश चाहिँ त्यो जनताको आदेश मान्नुभयो हिजो पनि प्रचण्डलाई ओलीको बारदलीमा जाने आदेश होइन नि अब उनको पेटमा एमालेको भुँडी छ साँझ बिहान भइसके देउपासँग हनीमन यस्ता अनैतिक होइन नि यिनीहरू यो बापत यिनीहरूले एकपछि अर्को दण्डित हुनु परेको 84मा बढारिन्छन् कुरो सिद्धियो रवि लामिछानेले प्रधानमन्त्री हुनु भइहाल्यो प्रधानै मन्त्री हुनेन रहरो हिँडेरलाई भन्नु भइहाल्यो मन्त्री त कुत्तालाई बनाइदिनुहुन्छ यो देशमा के भयो त अनि 84मा चाहिँ यिनीहरू बढारिन्छन् भन्ने तपाईँको विश्वास पक्का कसले बढार्छ रासपाले अब अहिलेसम्मको रासपा हो अब उसले गति छोड्यो भने त फेरि भन्न सकिएन कुनै अर्को आउला तर यिनीहरू बढारिन्छन् अब प्रचण्डका टेलिफोनले मोहनी लाउने हो कि रविलाई फेरि अब त्यो भयो भने कथा अन्त्य हुन्छ नयाँ कथा सुरु हुन्छ एउटा सिनेमा फ्लप हुँदैमा फेरि सिनेमा बन्दैन र भनिरहन्छ एउटा हिरो असफल हुँदैमा राजेश खन्ना रिटायर भयो अमिताभ बच्चन आइहाल्यो अमिताभ बच्चनको क्रेज आफ्नो ठाउँमा हुँदा हुँदै साउथबाट अरू हिरोहरू देखा परे त्यो त भइरहन्छ कथाले मागेअनुसार गर्ने कुरा हो तर नयाँ नयाँ पट कथा त आइरहन्छन् स्रष्टा मर्दैन लेखिरहन्छौ म थाकौँला मेरो उत्तराधिकारी जन्मिन्छ ऊ थाक्ला अर्को आउँछ तर समाज त गतिशील हो नि जारी रहन्छ व्यतिथि अन्याय अत्याचार अविकास र असमानताको विरुद्धमा त आवाज आइ नै रहन्छ त्यो रोकिँदैन यात्रा जारी छ जारी रहन्छ डाक्टर साहब अर्को कोणबाट पनि अहिले कुराकानी उठिराखेको छ जस्तो राष्ट्रिय स्वतन्त्र गगन र शेखर कोइरालाले नेपाली काङ्ग्रेस फुटाउँदैछन् र रासपा फुटेको काङ्ग्रेस र एमालेको समीकरणबाट नयाँ अर्को किसिमको सरकार बनाउने एक्सर्साइज चलिराखेको छ भन्ने कुरा पनि अचानक
बजारमा आयो रवि काठमाडौँ आइपुग्ने बित्तिकै यस्तो खालको चर्चा पनि अहिले उठेको छ बताइदिनुस् त डाक्टर साहब यो कतिको सम्भावित कुरा हो यो अब इनेहरु फुट्नु चाहिँ अवश्य सम्भावित छ किनभने इनेले गलत बाटो लिएका छन् तर मेरो चाहिँ मान्यता के हो भने कुनै पनि दल फुट्नु हुँदैन एकतामै शक्ति हुन्छ अब कांग्रेस विभाजन हुने कुरा चाहिँ असम्भावी छ यो कुरा यो कोर्सले चाहिँ त्यहाँ जस्तो अहिले पनि भन्नु न अब शेरबहादुरले जसरी प्रचण्डको झोला बोकिरहेका छन् एकातिर शिक्षक प्रहरीलाई तलब दिने छैन भनेका छ अर्कातिर क्यान्टोनमेन्टको नाममा 1.5 अरब चाहिँ कार्यादेश गइसक्यो भन्ने छ अब यो त शेरबहादुरले गरेको अब भनेपछि त भोलि उनीहरूले यो झोला बोकिरहने हो भने शिक्षकको समर्थन हट्छ प्रहरीको समर्थन हट्छ जनताको समर्थन हट्छ यो त बृहत्तर रूपमा काङ्ग्रेसका कार्य नेता कार्यकर्ताको भाग्य भविष्यमाथिको हमला हो त्यो त उनीहरूले सही रहन त सम्भव हुँदैन नि अहिलेसम्म गठबन्धन बिना जित्न सकिँदैन भन्ने एउटा भाष्य खडा गरेर शेरबहादुरले यो खेलोमेलो गरे तर अहिले बिल्कुल नोकरी खाए जस्तो अवस्था भयो एक दुई शेखरपट्टिका मान्छेलाई मन्त्री बनाउनै सकिरहेको छैनन् यिनी तिन रामचन्द्र पौडेल यति बदनाम भए कि उनले राष्ट्रपति पदमा बसिरहन सक्ने जस्तो स्थिति म देखिरहेको छैन अनि यो बेलामा काङ्ग्रेस पार्टीको अविभाज्यताको आधार के त अब गोविन्द भट्टराई पनि हार्ने मान्छे होइनन् हिजै गोविन्द भट्टराईलाई त्यहाँ उठाइदिएर रामचन्द्र स्पेयरमा बसेर राष्ट्रपति भएको भए कति परीक्षण गर्ने एउटै नेतालाई कतिचोटि मत हाल्ने भने उनीहरूले गरेर स्वर्णिमलाई हालिदिए त यस्तो बेलामा यो त काङ्ग्रेस पार्टी नै बर्बाद पार्ने कुरा हो यसले चिजलाई विभाजन नपुर्याउँछ अब मेरो बजारमा उठेको कुरा काहीँ न काहीँ सम्भावनाकै कुरा हो त्यो त वर्ग विश्लेषण हो वर्गीय हिसाबले मतलब जुन राजनीतिक विन्यासको स्थिति छ आज काङ्ग्रेसभित्र त्यसको चिरफार चाहिँ त्यस्तै हुन्छ अब मैले आफ्नो भाषामा भने यो फुट्नु अवश्य सम्भावी छ मैले त्यसका भौतिक र आत्मिक कारणहरू देखाएँ किनभने कार्यकर्ता र कार्यकर्ताको भाग्य र भविष्यमाथि यी कथित नेताहरूले खेलवाड गर्नाले यो प्रतिक्रिया उत्पन्न भइरहेछ यसलाई हेरिरहन त सक्दैन नि त काङ्ग्रेसको निष्ठावान कार्यकर्ता जो काङ्ग्रेसको मात्रै होइन कि देशको लोकतन्त्रकै भाग्य र भविष्य चाहन्छ अहिले कृष्ण पहाडीले नै भनिरहेछन् हामी लोकतन्त्र दिवस मनाउने कि जनयुद्ध दिवस मनाउने आज शेरबहादुर त जनयुद्ध दिवस मनाउँदैछन् अब एउटा निष्ठावान काङ्ग्रेसले त चिजलाई यसरी बुझ्छ नि त ऊ के भन्छ भने मान्छे मारेको कुरा जसरी जनयुद्ध दिवस हुनसक्छ ल पार्सियल्ली माओवादीको कुरा भयो अरे ल पार्सियल्ली त माओवादी तरुण पार्सियल्ली माओवादी सरकार हो अहिलेको पार्सियल्ली त माओवादी तर हो अनि के उनीहरू पनि जनयुद्ध दिवसवादी हुन् त यो प्रश्न त गम्भीर भयो नि त यो सबै कुराले चाहिँ के देखाउँछ भने काङ्ग्रेस विभाजन अवश्य सम्भावी छ तर मेरो रिकमेन्डेसन पार्टी फुट्नु हुँदैन ठिक हो डाक्टर साहब कुनै पनि पार्टी विभाजन गर्नु ठिक होइन भन्ने कुरा त्यो विचारमा हुनुहुन्छ तर अब काहीँ न काहीँ नियतिले उनीहरूलाई त्यो ठाउँमा पुर्याइदिएको छ अब माधव नेपालले त्यही गरे हिजो मालेकालमा त्यही भयो माओवादीको स्थिति त्यस्तै छ त्यो एउटा सन्दर्भ छ यो विभाजन पार्टीका अवस्थाबारे म अहिले केन्द्रित हुन्छु त्योभन्दा अगाडि राष्ट्रपतिको विषय जुन अहिले आयो डाक्टर साहबले गम्भीरतापूर्वक विषय राख्नुभयो अब रामचन्द्र पौडेलले यो राष्ट्रपतिको पद फेकेर खाने स्थिति देखिएन उनी त्यहाँ रहने सम्भावना देखिँदैन भनेर तपाईँले भन्दै गर्दा यी यति साह्रो बदनाम राष्ट्रपति अहिले किन भइराखेका छन् उनी के गरिराखेका छन् उनी किन यस्तो गरिराखेका छन् डाक्टर साहब यसको पछाडिको कारण के हो बताइदिनुहोस् त यसको पछाडिको कारण चाहिँ उनले शेरबहादुरलाई अथाह भक्ति गरे त्यो बापत शेरबहादुरले उनलाई पुरस्कृत गर्न खोजेको पहिला राष्ट्रपति पहिला टिकट दिए आवश्यक थिएन त्यसपछि राष्ट्रपति बनाए ठिकै थियो हामीले पनि उपलब्ध नेतामध्ये वरिय भनेकै थियौँ त्यसपछि यिनले बिरामीको नाटक गरे वस्तु त उनी बिरामी होइनन् उनीलाई टिबी लागेको औषधिको डोज समयमा नखाएको हुनाले प्रतिक्रिया उत्पन्न भएको तर उनलाई चुनाव खर्च उठाउनु थियो अब यो अन्तिम अवधि भएको हुनाले पैसा पनि उठाउनु पर्यो बिमारी बिरामीको बहाना गरेर त्यहाँ 3 पुस्ते नै लगे नातिसम्मलाई चाहिँ दिनको $250 भत्ता दिँदो रहेछ यिनीहरूले
छोरो गयो आफू गए र करिब करिब 4-5 करोड राज्यको ढिकुरा लुट्ने उनको योजना अन्तर्गतको प्रोजेक्ट हो यो अब नेपाल राष्ट्रको राष्ट्रपति यो हुनु त स्वीकार्य छैन नि किनभने रामवरणले यही गरिराछ 6 वर्षमा उनले 5 करोड हत्याइसके तीन तले घर छ भाडा राज्यको ढुकुटीबाट लिन्छन् डाक्टर छन् काम गर्दैनन् काम नगरी पनि भात खाने हो डाक्टर जस्तो मान्छे निष्क्रिय बस्ने हो उसको विशेषज्ञताको पनि त त्यो निष्प्रयोजन भयो त्यसकारण रामचन्द्रको चाहिँ कुनै नैतिक धरातलमा अब विद्यमान देख्दिन अब केही भएको छैन अब उनलाई भेट्न जाने कांग्रेसका नेताको लर्को छ अहिले भारततिर जाने लर्को छ उनका राजनीतिक सल्लाहकारदेखि लिएर पूर्व न्यायाधीशदेखि लिएर सबै अहिले रामचन्द्रलाई राष्ट्रपति भेट्न भन्दै भारत जाँदै गरिराखेको स्थिति छ यसलाई पनि त्यति राम्रो मान्छेले लिएका छैनन् अब उनी यो पदमा रहिरहन नसक्ने आधार चाहिँ के एउटा छ यो नैतिक आधार एउटा भयो होइन अब मान्छेको नैतिक धरातल खस्किएपछि त सिद्धिको नि त कुनै एकजनामाथि प्रश्न उठ्छ नैतिक प्रश्न उठ्यो नि चारित्रिक प्रश्न उठ्यो यो त राज्यको ढुकुटीमाथि डकैतीको शैलीमा हात हालेको कुरा भयो नि त यो एकातिर प्रहरीले तलब पाइरहेको छैन शिक्षकको तलब भत्ता गइरहेको छैन विश्वविद्यालयको तलब भत्ता गइरहेको छैन अनि देशको राष्ट्रपति नातिलाई समेत $2500 भत्ताबाट राज्यको ढुकुटी लुट्छ भने त्यो मान्छे राष्ट्रपति भइरहनु हुन्छ उनलाई देशको भन्दा ठुलो नातिको मुह छ अब मैले अनेत्र पनि अस्ति भने हामी विदेश भ्रमण जाँदाखेरि जम्मा $200 दिँदो रहेछ जम्मा यत्रो प्रोफेसरलाई विदेश भ्रमण जाँदा $200 जम्मा अनि राष्ट्रपतिको नातिलाई चाहिँ दिनको $2500 भ्रमण भत्ता किन दिनुपर्ने त्यसलाई हामीले जनता उहाँ घिटी घिटी सिटामोल पाउँदैन वीर अस्पतालमा गयो भने एउटा भ्याक्सिन छैन अनि राष्ट्रपतिले तिन पुस्ते गरेर चाहिँ राज्यको ढुकुटीमा हात हाल्ने त्यो पाइन्छ जबकि केही भएको छैन राष्ट्रपतिलाई त्यो पैसा कमाउने बहाना हो के हो भन्ने नै प्रश्न छैन टिभीको सिङ्गम भन्नेसम्म आयो बिरामै होइन भन्ने पनि आइरहेछ डाक्टर साहबले पनि अहिले भनिदिनु भयो अब यो यस्तो लुटपाट त चलि नै रहेको छ लामो समयदेखि डाक्टर साहब तर यसले अब नेताहरूलाई यही यस्तै कारणले अत्यन्त नेताहरूप्रतिको मोहभङ्ग भएको नागरिकको जनताले आक्रोश व्यक्त गरेको स्थिति देखिन्छ त्यसको परिणाम अहिले उपनिर्वाचनमा पनि देखियो डाक्टर साहबले सङ्केत पनि दिनुभयो 84 यी सबै बढारिन्छन् भन्ने यस्तो चरित्रले उनीहरूलाई त्यसमा बल पनि पुर्याउँछ तर अब समग्रमा सबैतिरबाट कर्नरमा देउवा र प्रचण्ड परेका हुन् अहिलेको राजनीतिमा होइन यो प्रमुख दलका सबै नेतृत्व चाहिँ यसको कोपमा कोपित जस्तो उपेन्द्र यादवलाई पनि लगातार हमला थियो उनीमाथि पनि अनेक प्रश्न उठेका थिए र उनी हारेकोमा सबै आह्लादित जस्तो थिए तर राम्रो पकड रहेछ बाह्रमा निर्वाचित भएर आए इज्जतसम्म बच्यो भनिएको छ तर यिनीहरूले यो समग्र स्थितिमा त पुनर्मूल्याङ्कन त गर्दैनन् त्यसले उनीहरूलाई 84 को पराजयमा पुर्याउँछ भन्ने मेरो आकलन हो अब रविले खुट्टा टेक्छन् कि टेक्दैनन् अब अहिले देखिएको एउटा पात्र भनेको रवि नै भएका छन् अब उनी पनि मूलतोलको शिकार भयो भने त हामीले कराएर मात्रै यिनीहरू बढारिने कुरा हुँदैन हामी कराउँदा कराउँदै यिनीहरू पुननिर्वाचित भएर आए सत्तामै छन् सरकारमै छन् तर यिनीहरू यति निर्घिनी छन् कि अघि पनि भनियो प्रचण्डको पेटमा त एमालेको भुँडी छ त्यो गर्व त बाहिर आउनुपर्ने होला अनि त्यो बेला त कत्रो चित्कार हुँदो हो त यहाँ विस्फोट हुने हो कि बा अस्तिको फ्लाइ दुबईको जस्तो खालि एउटा चरो गरेर ठोकिएको त रहेछ केही भएकै रहन्छ जहाज त सहज अगाडि बढ्यो चरो एउटा ठोकिएको रहेछ तर कोलाहल मच्यो अहिले रविले दिएको धक्का त त्यही हो नि तर यहाँ कोलाहल मचिएको छ किनभने यिनीहरूको आपराधिक जो हरकत हो त्यो जारी छ जनता झन् क्रुद्ध भइरहेछ झन् उनीहरूमा आक्रोश बढिराखेको छ मेरो विचारमा 84 चाहिँ उनीहरूले निर्णायक रूपमा मतदान गर्छन् र त्यही हुन्छ डाक्टर साहब यो छ अब 84 तपाईँ आफै मैदानमा जाने तपाईँको कुरा तयारी पनि छ कुरा पनि छ अझ त्यसले अर्को बल पनि पुर्याउला त्यो आफ्नो ठाउँमा छँदैछ 84 आएपछि त्यही त्यस बेला विमर्श गरौँला तर
प्रचण्ड को भविष्य कस्तो देख्नुहुन्छ डाक्टर साहब अहिले अतालिएर उहाँ फेरि नेकपा पो बेउताउने हो हाम्रो त प्रस्ताव हामीले प्रस्ताव गरेको हो नेकपाको अभियान त्यसकारणले अब नेकपा पुनर्जागृत गर्नुपर्छ भन्ने ठाउँमा प्रचण्ड हुनुहुन्छ तर एमालेका नेताहरु प्रचण्डलाई फेरि पार्टी एकता गरेर यो नेकपा बेउताउने पक्षमा एमाले सकारात्मक देखिदैन किनभने यो प्रचण्डलाई भित्र्याउनु भनेको अरु तीन टुक्रा पार्नु हो एमाले भनेर विश्लेषण गर्नेहरु पनि देखिएका छन् अब बताइदिनुस् त प्रचण्डको भविष्य तपाई कस्तो देख्दै हुनुहुन्छ अब उनले चाँडै त्यो पेटमा रहेको गर्भपतन गराउनु पर्छ किनभने 6 महिना नागिसकेपछि गर्भपतन गरायो भने आमाको शरीरमा जोखिम बढ्छ जोखिम पनि बढ्छ कति त गैर कानूनी पनि ठहरिन्छ कानून त इनको हातमा छ नि त कानून इनेले व्यवस्थापन गरिहाल्छन् डाक्टर हुन्छ त्यहाँ पर चिरेर निकालदिन्छ त्यो पहिला गर्भपतन गराउनु पर्यो अनि स्वस्थ हुनु पर्यो सुत्केरी अनि त्यसपछि चाहिँ उनको नवविवाह गर्ने कि नगर्ने भन्ने कुरा आउँछ त्यो भन्दा अगाडि तातिर सोच्नु पनि भेट्दा छ त्यो त पेट त एमालेको हो नि त त्यो त अहिलेको कुर्सी त एमालेले बनाइदिएको अनि त्यो पत्र त्यो त्यो पेट त निकाल्नै पर्यो नि अनि फिर्कौली अर्कासँग फर्केर जाने त्यो अहिले आइरहेको छ नि जारी भन्ने सेनीमा आएको रहेछ नि त जारी दयाङ राई दयाङ उपेन्द्र सुब्बाहरूको त्यसमा चाहिँ बिस्तारै त्यो महिला फिर्कौली हुन्छन् र पुरानै हस्बेन्डसँग फेरि प्रचण्डकै जस्तो लभ चल्छ अरे तर पेटमा अर्को छ भने त गाह्रो हुन्छ नि त त्यहाँ त फेरि पहिला यो गर्भपतन गराउनुपर्छ प्रचण्डले अनि सुत्केरी उठ्नु पऱ्यो त्यसपछि अहिले त छोरो तलमाथि भयो भने बुहारी झ्याइँ झ्याइँ बिहा गरिदिनु थाल्यो नि त समाज त बद्लिँदैछ यहाँ एउटाको हिजो मैले कुरा सुने छोरीले विदेशीसँग चाहिँ एफआइआर चलाइछ अरे सङ्कट उत्पन्न भयो बाबुले एउटा वे आउट बताइदिएछ अब छोरी अब के हुन्छ कसो हुन्छ थाहा छैन त चाहिँ तैँले यो बिहा गर्छु भनेकोसँग दुई वर्ष लिभिङ टुगेदर बस भनिदियो अरे उपाध्याय ब्राह्मणको परिवारमा यो किसिमको रूपान्तरण देखियो भने समाज त बद्लिँदैछ त्यो भयो भने मात्रै प्रचण्डको अर्को विवाह हुन्छ होइन भने यो नेकपा जोडिने सम्भावना अब किन ठुलो घात गरे नि त प्रचण्डले त त्यत्रो प्रधानमन्त्रीको पद काङ्ग्रेस त लात लगाएको हो नि त्यहाँ त्यस्तो कृतज्ञ व्यक्तिलाई फेरि कसरी पार्टी एकताको प्रक्रियामा ल्याउन तत्पर हुन्छ एमाले सम्भवै छैन नि पहिला गर्भपतन गराउनुपर्छ अनि बिच बच्चाको कुरा आउँछ अब बा गर्भपतन गराउँदा त्यहीँ ज्यान जाने हो कि अब बच्चा त खेर जाने भइगयो किनभने त्यसलाई जन्माउने बित्तिकै त त्यसले अंश दाबी गरिहाल्छ फेरि हो यसमा भर पर्छ चाँडो निर्णय गर्नुपर्छ प्रचण्डले ठिक छ डाक्टर साहब यो निर्णय गर्ने कुरामा त्यो पाटो एउटा छँदैछ यो अब सुन्दा अप्रिय लागे पनि प्रचण्डको चरित्र त्यो भएको हुनाले गर्वकै कुरा डाक्टर साहबले विगतदेखि नै गर्नुभएको छ उहाँको भूमिका त्यस्तो हुनाले गर्दा आलोचना स्वाभाविक पनि छ तर यो एउटा पाटो भयो नेकपामा बेउताउने यो गर्व मिलाउने अर्थात् हुर्काउने बढाउने के गर्छन् उन त्यो प्रचण्डको कुरा भयो तर अब नेकपामा बिउताउने कुरा पनि सहज नहुने काङ्ग्रेससँगको सहकार्य पनि विग्रहमा पैदा हुने माओवादीको जग पनि नभएको यस्तो अवस्थामा प्रचण्ड आइपुग्दा उनको आगामी भविष्य कस्तो देख्नुहुन्छ अनि भविष्य उनले सोचे जस्तो भइदियो भने त फेरि एमालेमा फर्किने पार्टी नै एकता गर्ने दायाँ बायाँ सबै कुरा गर्ने र फेरि आफै हाबी हुने उनको परिकल्पना त त्यो होला तर त्यो अनुरूप परिस्थिति गइदिएन भने उनका अगाडि कस्ता खालका स्थितिहरू तपाईँ देख्नुहुन्छ होइन अब उनले रिटायर हुनुपर्छ यसमा किन्तु परन्तुको गुन्जास छैन मेरो विचारमा चारटै दल रिटायर हुने हाई टाइम यही हो जनताको अभिमत यो हो भने पार्टीभन्दा ठुलो केही छैन यहाँसम्म हामीले गऱ्यौँ अब हामी अभिभावक भएर बस्छौँ युवा पिँढीलाई अगाडि बढाइदिन्छौँ यो योभन्दा अर्को कुराको मैले रिकमेन्डेसन दिनु उपयुक्त ठान्दिनँ अन्यथा सकिन्छ यो माओवादी सच्ची नै होइन सकिनेतिर सकिने हो यो किन सच्चिने मौका त अहिले थियो नि त उनीहरूले त्यो बाटो रोजेनन् चरित्र कुमाउँछन् अर्का मुडी बोकेर हिँडिरहेछन् यस्तो दुश्चरित्रलाई अब समाजले क्षमा दिँदैन क्या हाम्रो समाज त्यति क्रान्तिकारी होइन अहिले पनि सुवासुत छ अहिले पनि धनी गरिब छ अहिले पनि मधेस पहाड छ हाम्रो समाज त रूपान्तरित भएकै छैन अहिले पनि महिला उत्पीडन छ अहिले पनि दाइजो छ भनेपछि हाम्रो समाज त्यति अगाडि छैन डाक्टर साहब यो एउटा प्रसङ्ग भयो अर्को प्रसङ्ग केपी ओलीमाथि झापामा जसरी हमला भयो
आक्रमण भयो त्यहाँ संयोगवश उनलाई लागेन उनी बचे तर दुई जना प्रहरी गम्भीर घाइते भएका छन् एक जनाको अवस्था चिन्ताजनक छ भनिएको छ टाउको फुटेको छ आँखा फुटेको छ भने छ त्यो हमलामा पहिचानवादी आदि इत्यादि भन्ने नाम मात्रै हो यसमा प्रचण्ड र माधव नेपालको सुनियोजित षड्यन्त्र र त्यो समूहको सक्रियतामा यो आक्रमण भएको छ भनेर केपी ओलीले त्यसको प्रतिकार हुन सक्ने चेतावनी पनि दिएका छन् र यसमा प्रचण्ड र माधव नेपालमाथि उनले लाञ्छित गरेका छन् यो विषयलाई कसरी हेर्नुहुन्छ त्यहाँ त्यस्तो भएको हो त्यो चाहिँ योजनाबद्ध हो भन्ने चाहिँ मलाई लाग्दैन उनीहरूले उत्प्रेरित गरेका छन् भन्ने जग चाहिँ छ त्यो म मान्छु तर प्रचण्ड र माकुनेले नै सुनियोजित यो गरेको भन्ने कुरा म खारेज गर्छु किनभने मसँग पहिचानवादीहरूले यहाँ भेटेका थिए उनीहरू के भन्थे भने हामी हतियारको तहमा जान्छौँ यसमा हाम्रो सम्झौता हुन सक्दैन भनिसक्यो उनीहरू खोले आम फोर्सै बनाइसक्यो अर्धसैनिक फोर्स बनाइसक्यो बस किराँत र लिम्बुवानमा दुइटै छेउ भूमिकामा फोर्स तयार गरेर सार्वजनिकै गरिरहेछ बस भनेपछि उनीहरूले हामी मार्छौँ आतङ्कमा उत्रिन्छौँ हामी छोड्दै छोड्दैनौँ भनेर त उनीहरूले सोसियल अहिले सोसियल मिडियामा एउटा फेक सोसियल मिडियालाई टेकेर हिमानीको सम्बन्धमा केपिओले आपत्तिजनक प्रतिक्रिया दिएको भन्ने छ अनि यस्तो चाहिँ देख्ने अनि उस्तो चाहिँ नदेख्ने त्यो कसरी हुन्छ त्यो कारणले चाहिँ यो हमला भएको छ यसमा माकुने र प्रचण्डको संयुक्त योजनामा भएको भन्ने कुरा चाहिँ म मान्दिनँ तर उनीहरूको संदिग्ध भूमिका मतलब यो पहिचानको विषय उराल्ने अनि त्यसलाई सम्बोधन गर्ने बेलामा पलायन हुने यसको खास कारण चाहिँ यो हो तर यही घटना उनीहरूको मिलिभगतबाट यो भएको भन्ने कुरा चाहिँ म मान्दिनँ डाक्टर साहब सरकार प्रचण्डको छ आक्रमण ओलीमाथि भएको छ यो पहिचानवादीहरूको पनि बुझाइमा समस्या छ या उनीहरूले आफ्नो मागलाई अगाडि बढाउन केपी ओली नै बाधक ठुलो बाधक हो भन्ने बुझाइराखेका हुन् के हो यो अलिकति बताइदिनुहोस् त होइन सरकारको नेतृत्व त 10-11 दलीय गठबन्धन बनाएर शेरबहादुर प्रचण्डले गरिराखेका छन् यिनीहरूले त्यो प्रतिपक्ष प्रष्ट पार्न सकेनन् क्या यिनीहरूले जस्तो अहिले विकास निर्माणको सम्बन्धमा पनि म भन्छु नि केही विकास निर्माण गरेको छ क्या यिनीहरूले जस्तो पूर्व पश्चिम जुन लोकमार्ग हो त्यो अब म अस्ति चाहिँ जुम्लादेखि बागलुङसम्म आइपुगेँ क्या त्यो सडक चढेर तर त्यस त्यो खबरै प्रचारित छैन क्या बाह्रभाइ घाट प्रतिघात गर्दा गर्दै ती उन थाल्छ निदाउन थाल्छ आफ्नो स्वार्थमा ऊ आत्मकेन्द्रित छ गुगापत्र त्यही हो खानमै त्यसको समय जान्छ त्यस कारण प्राप्त उपलब्धिलाई पनि बजारीकरण गर्न नसक्नु लोकतन्त्रको लागि चुनौती भएको छ भने जस्तो त्यहाँ वास्तवमा हिक्मत चाहिँ मुख्यमन्त्री भए र केपी ओली चाहिँ पूर्णत पहिचानको विरुद्धमा भए लाचार भएर यी पहिचानवादीहरूले त्यहाँ ल्याप्चे ठोके त्यस कारण उनीहरूले त्यहाँ केपी ओली मात्रै देखे हिक्मत कार्की मात्रै देखे अब यो केन्द्रका प्रचण्ड देखेनन् प्रदेशका हिक्मत कार्की मात्रै देखेर त्यो आक्रमण भयो अब उनीहरूको भनाइ नै त्यो मसँग यहीँ भेटेका थिए साथीहरूले माओवादीवालाले नै पनि भेटिरहेका थिए उनीहरू के भन्थे भने कुनै हालतमा केपी ओली यसमा कम्प्रोमाइज गर्दैन र ठुलो शक्ति लिएर ऊ बसेको छ यसमा कसैको केही पनि चल्दैन हामी केही पनि गर्न सक्दैनौँ किन जनतबाट गल्ती कहाँ भयो भने पहिचानवादीलाई मत दिइएन मतदान पहिचान विरोधीलाई गरियो अनि कसरी पहिचानको पक्षमा नामाकरण हुनसक्छ यो सम्भवै थिएन र यो सम्भव हुँदैन भन्थे उनीहरू यो कुरा चाहिँ जडमै उभिएर उनीहरूले बुझ्नु पर्यो मैले त हिजै वार्न गराएको थिएँ प्रदेश नम्बर 1-6 चाहिँ गैर पहिचानको नामाकरण भएपछि 7 पहिचानको आधारमा नामाकरण हुने भन्ने कुनै पनि सम्भावना छैन अब उनीहरूले त्यसलाई कौडी बराबर पनि ठानेन हिजो पहिचानका आधारमा नहुँदा पनि सबै चुप लागेर चुप लागेर बसे अब अहिले यो समस्या कहाँ हुन्छ त अहिले तयार दिउँ अनि यता त्यहाँ संशोधन गरौँ अनि यता छवटै प्रदेशको स्थिति उल्टी नै उल्टी अनि कसले त्यो कोही घरमा आगो लाउन इच्छुक हुँदो कि चाहिँ ऊ नै हुनुपऱ्यो सङ्घारे नै हुनुपऱ्यो नत्र कसले घरमा आगो लाउने हो र कि यिनीहरू जस्तै घरमा आगो लगाएर खरानी धसेर हिँड्नु पऱ्यो माकुने जस्तो त्यस्तो त हुँदैन नि मान्छे कुन आलु भए झल्ला गयौँ त त्यस्तो हुन्छ नि घर डढाएपछि त त्यस कारणले यिनीहरूले हिजैदेखि चाहिँ
पहिचान वादीको बीचमा चाहिँ एउटा चाहिँ रैली एउटा सोलिडारिटी हुनु पर्थ्यो लार्जर अलायन्स हुनु पर्थ्यो त्यसमा अब अरु प्रदेशको गैर पहिचान आधारमा नामकरण हुँदा हिजो यिनहरू मोड त साधेर बसे यो डडेलो हो हाम्रो घर पनि जलाउँछ भन्ने कुरा हिजो बुझ्नु पर्दैन ए उसको घर जलेको छ के फरक पर्छ भने रमिता आएर बसे अब आगो अहिले आफ्नै घरमा आएपछि छाती पिर्छन् अब बेला बितिसक्यो अब बेला बितेर उपचार गरेर के हुन्छ रामचन्द्रको जस्तो कि राष्ट्रपति नै हुनु पर्यो सबैलाई रामचन्द्रको जस्तो भाग्य नसिब कहाँ प्राप्त हुन्छ र प्रदेश नामकरण अब सम्भव छैन पुनः नामकरण अब सम्भव छैन हिम्मत कार्कीले प्रश्न भनेको छ अब पुनः नामकरण भनेको पुनः मतदान सरकार गरोस् न यही सरकारले गरोस् न त्यो सरकारलाई विघटन गरिदियोस् निर्वाचनमा जाओस् पहिचानवादीले दुई तिहाई ल्याउन् पुनः नामकरण गर्नु कुरै सिद्धिहाल्नु अर्को उपाय छैन मैले पहिचानवादी साथी भेट्न आएकोलाई यही नै भन्दै थिएँ पछिल्लो समय जुन खालको परिदृश्य अगाडि आयो राजनीतिमा अब कतातिर गन्तव्य यसको कतातिर होला प्रचण्डको सरकार ढल्ने काङ्ग्रेस फुट्ने राष्ट्रपा पनि प्रतिपक्षमा आउने आदि इत्यादि यी जे जस्ता सम्भावनाका चर्चाहरू बाहिर चलिराखेका छन् र विश्लेषणहरू भइराखेका छन् यी सबै कुराले अब गन्तव्य कस्तो देखाउँछ चित्र अब यो स्वदेशी विदेशी के हो अब विदेशी हो भने एक खालको परिदृश्य देखा पर्छ अब मिलीभगत बढेनेले भागशान्ति जय नेपाल गर्छन् खान्छन् अब होइन भने अब 84 भन्दा अर्को कुरा बाँकी रहने देख्दिनँ म चाँडोभन्दा चाँडो मूल नेतृत्वले नेतृत्व हस्तान्तरण गरिदिनुपर्छ र आफ्नो दललाई स्खलित हुनबाट जोगाउनुपर्छ अब यो पहिरो आइसक्यो अब वृक्षारोपण गरेर सम्भव छैन तुरुन्तै के वाल अरे त्यो सुरक्षा वाल भनौँ न पहिरो रोक्ने सुरक्षा वाल हुनेले लगाइहाल्नुपर्छ तुरुन्तै त्यो भनेको नेतृत्व हस्तान्तरण यो हाई टाइम पनि हो फेरि र लोकतन्त्रमा यो धेरै नै इज्जतिलो चिज मानिन्छ जस्तो भारतमा चाहिँ काङ्ग्रेस आइहाल्यो नि राहुल गान्धीले राजीनामा दिए नि छोडि नै दिए तुरुन्तै छोडिदिए अब यो उपनिर्वाचन भनेको त आम निर्वाचनको पूर्व सङ्केत हो यही हुनेवाला छ भोलि ग्यारेन्टी यो नियतिलाई रोक्ने हो भने मूल नेतृत्व त्यहाँ पन्जिनुपर्छ प्रचण्डले त प्रचण्ड त त्यसै पनि फिर्गौली हुन् तुरुन्तै उनले पन्जिनुपर्छ यो सबै राजनीति बिगार्ने काङ्ग्रेस हो यसको अपयश पनि शेरबहादुरले लिनुपर्छ त्यहाँ युवा नेतृत्व ल्याए पनि भयो शेखर कोइराला ल्याए पनि भयो उनीहरूको मामला हो कुन ठिक लाग्छ त्यो गर्नु पर्यो एमाले पनि हाई टाइम हो नेतृत्व हस्तान्तरण गर्नु पर्यो र माकुने लगायत घरबाट बाहिर गएका मानिसहरू फर्केर आउनु पर्यो त्यहाँ र त्यसलाई पुनर्गठन गर्नु पर्यो सम्भव हुन्छ भने नयाँ नेतृत्वले माओवादीका पनि बिखरेर गएका आफ्ना साथीभाइहरूलाई फर्काएर ल्याउने र पुनर्गठन गर्ने राष्ट्रपासँग प्रतिस्पर्धा गर्न तत्पर हुने अर्को विकल्प छैन डाक्टर साहब यो एउटा राजनीति अस्थिरता अन्योलता अराजकता यी सबै कुराले निम्त्याउने कुरा परिणाम भनेको चाहिँ बढार्ने कुरा मात्रै हो त्यो 84मा हुन्छ भन्ने कुरा डाक्टर साहबको एउटा आकलन जुन छ यो अनुकूलकै परिणामहरू आएका छन् जनताको आक्रोश त्यस्तै छ तर त्योभन्दा ठुलो अर्को सङ्कट चाँडै राजनीतिको यो स्थितिभन्दा पनि त्यति नै जटिल सङ्कट चाहिँ आर्थिक रूपमा मुलुक टाट पल्टिँदैछ आर्थिक सङ्कट आइराखेको छ भन्ने कुरा पनि सँगसँगै आइराखेको छ यो अहिलेको आर्थिक सङ्कटबारे उठेका चर्चालाई डाक्टर साहबले कसरी हेर्नु भएको छ डाक्टर साहब अब यो त म प्रधानमन्त्रीमाथि विश्वास गर्छु उनले के भनेको छ नि यो सङ्कट छैन भनेको छ र उनीहरू चाहिँ अयोग्य लडाकुको नाममा अरबौँ अरब मानेर हिँडिरहेछन् राष्ट्रपति उपचारको नाममा अर्को अरब सिद्ध्याउँदैछन् नातिलाईसम्म $250 भ्रमण भत्ता दिँदैछन् भनेपछि आर्थिक सङ्कट छ भन्ने कुरा त झुटो हो नि सुनेको चाहिँ प्रहरीको तलब पनि बन्द भयो शिक्षकको तलब पनि बन्द भयो कर्मचारीको पनि बन्द हुनेवाला तर यो त सुनेको भए यदि आर्थिक सङ्कट छ भने उनीहरूले तुरुन्तै एउटा विज्ञप्ति जारी गर्नु पर्यो के छ अवस्था म चाहिँ प्रधानमन्त्रीलाई भर गर्छु आर्थिक सङ्कट छैन उनीहरूको भनाइलाई
उनीको भनाईलाई आधिकारिक मान्ने हो भने चाहिँ आर्थिक संकट छैन तर प्रधानमन्त्रीलाई भन्दा अरूलाई त मान्ने कुरै आएन नि प्रधानमन्त्री भन्छन् आर्थिक संकट छैन अनि यो बजारमा आएको चर्चा के हो त त्यसको उत्तर उनीले दिनुपर्छ म आश्वस्त छु किन प्रधानमन्त्रीले आर्थिक संकट छैन भनेका छन् यदि बजारमा आएको कुरा सत्य हो भने के हो त यो दुईटामा कुन चाहिँ वास्तव हो प्रधानमन्त्री सूत्रले प्रश्न पार्नु पर्यो प्रवक्ता भन्छन् सल्लाहकार भन्छन् ती झल्लाहरू चाहिँ के हेरेर बस्छन् त्यसो भने भन्नु पर्यो नि त्यस्तो कुरा प्रवक्ता भनेको एउटा मान्छेलाई जागिर खुवाउन नियुक्त गर्ने पद हो र सरकारको वास्तव कुरा भनिदिनेलाई प्रवक्ता भन्छन् त भन्नु पर्यो नि त प्रवक्ताले के छ त स्थिति आर्थिक सङ्कट पर्न हो देशमा हाम्रो पेन्सन रोकिएको हो हामी तलब खान पाउँदैनौँ यदि पाउँदैनौँ भने लडाकुको पैसा कहाँ ल्याएर दिन्छौँ त फेरि लडाकुलाई त रोजगारी पो दिने हो त उपचार दिने हो छोराछोरी पढाइदिने हो पैसा बाँड्दै हिँड्ने हो कतिचोटि दिने हिजो क्यान्टोनमेन्ट भने 19 अरब गयो भने त्यो पनि फेक लडाकु भन्थे हिजो प्रचण्ड आफैले भनेका छन् आफैले भनिरहेको छ फेक लडाकु उनले आफै उनकै भिडियो छँदैछ नि अनि त्यो छँदैछ डाक्टर साहब ठिकै छ प्रधानमन्त्रीले आर्थिक सङ्कट छैन भने कसरी यो विषय बजारमा आयो र यसलाई कसरी आश्वस्त गर्छन् पुष्पकमल दाहाल प्रचण्डले अहिलेका अर्थमन्त्रीले भन्ने कुरा आफ्नो ठाउँमा छ अहिले जुन बजेट बन्दैछ नि यही सङ्कटका बिच बजेट बन्दैछ र बजेट चाहिँ अर्थमन्त्रीले सरकारले बनाउने हो तर नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा रमेश लेखक र गगन थापाले बजेट बनाउँदैछन् यसो भएन भने भाउजू रिसाउँछन् उसो भएन भने दाजु रिसाउँछन् भनेर त्यहाँ बजेटको तयारी भइराखेको छ त्यहाँ पत्रकारलाई छिर्न दिएनन् संसदीय समितिमा उनीहरूको संसदीय समितिभित्र बजेटबारे पार्टी कार्यालयमा छलफल हुँदैछ यो बजेट कस्तो बन्न लाग्दैछ कस्तो आउनेवाला छ र यो बजेट पार्टी कार्यालयमा गगन थापा र रमेश लेखकहरूले जसरी बनाउँदैछन् यसले अब कस्तो खालको स्थिति पैदा गर्छ यो बजेट अहिलेको बजेट केमा केन्द्रित हुनुपर्ने हो र बजेट केमा केन्द्रित हुन खोजिराखेको छ बाहिर बजेटबारे आएका जुन चर्चाहरू छन् यसलाई कसरी हेर्नु भएको छ अब बजेट चाहिँ बजेट त काङ्ग्रेसको पार्टी कार्यालयमा बन्दैछ अनि यो त नयाँ होइन हिजो चाहिँ विनोद चौधरीको अफिसमा हुन्छ भन्थे अब अहिले काङ्ग्रेस पार्टीको कार्यालयमा गयो भने अलिकति प्रगति त भएछ नि एउटा साहुको घरबाट पार्टी कार्यालयमा त पुगेछ नि त पार्टीमा त हामीले विश्वास गर्नै पऱ्यो नि त तर दाजुभाउजू खुसी पार्ने अन्तर्गत बजेट बन्दैछ अनि दाजुभाउजूले सरकार बनाएपछि दाजुभाउजूकै घरमा काम गर्ने केटो अर्थमन्त्री भएपछि कहाँ आएर बजेट बन्नुपर्ने भाइको घरमा आएर बन्नुपर्ने कि के हो यो उनीहरूको राज्य हो यो त अब हिजो चाहिँ त्यो हाम्रो मुसो अर्थमन्त्रीले सिंहदरबारभित्रै करको दायरा हेरफेर गरेर गोदी राखेको हामीले बिर्सेका छैनौँ अब हिजो भरतमोहनका पालामा गोल्साहरूको घरमा यो हुन्छ भन्थे त यो त सनातन हो त यो जहाँसम्म कस्तो बजेट बन्नुपर्ने भन्ने कुरा हो अब यसको त अर्थ त केही पनि छैन किनभने 16 खरबको बजेट बन्छ 21 खरब विदेशी ऋण विदेशी ऋण छ व्यापार घाटा उस्तै छ 18 खरब व्यापार घाटा छ अनि बजेटको के अर्थ छ यो त खालि तलब बन्दोबस्त गरेर खाने कुरा हो अनि बजेटको के अर्थ छ यहाँ बन्दोबस्त मिलाओ केटा हो खाओ खाओ अर्को के छ यहाँ केही विकास निर्माण आदि इत्यादि कुरा हुँदैन भनिहाल्ने 70% चालु तर्फ जान्छ त्यो भनेको हाम्रो तलब भत्ता हो हामी खान्छौँ बस्छौँ 900 चाहिँ महँगा पदाधिकारीहरू छन् मन्त्री प्रधानमन्त्री राष्ट्रपति तलब भत्ता राम्रोसँग विनियोजन गर बाँडेर खाओ केटा हो भाग शान्ति छ नेपाल यहाँ के बजेटको कुरा छ यहाँ